नमस्कार साथीहरू, स्वागत छ यहाँलाई हाम्रो च्यानल टिएससी नेपालमा। गोरखापत्रमा 2078 माघ 12 गते समावेश गरिएका विभिन्न किसिमका वस्तुगत प्रश्न उत्तर साथसाथै एकदमै महत्त्वपूर्ण लेटेस्ट समसामयिक विषयवस्तु लिएर आइसकेको छु। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। यदि भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब गरेर हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र भिडियोमा कुनै पनि प्रकारको त्यस्तो कमी कमजोरी भेट्टाउनु भयो भने चाहिँ हामीलाई कमेन्ट गरेर अवश्य जानकारी गराउनु होला। है त लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। 1 नम्बर प्रश्नतर्फ लागौँ साथीहरू। प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि 2078 कसले जितेको छ? साथीहरू यो एउटा राष्ट्रिय स्तरको खेल भएको कारणले तपाईहरुलाई एक्जाममा सोध्न सक्छ। जसको विजेता थियो एपीएफ क्लब विक्रम सम्वत 2078 पुस 16 गते देखि माघ 5 गतेसम्म भएको थियो। नेपाल एपीएफ क्लबले नेपाल पुलिस क्लबलाई 21 रनले हराएर सो उपाधि जितेको हो। एपीएफले उपाधि जितेसँगै ट्रफी र 5 लाख रुपियाँ नगद हात पारेको छ। उपविजेता नेपाल पुलिसले 3 लाख रुपियाँ हात पारेको छ। सेमिफाइनलसम्म यात्रा तय गर्ने नेपाल आर्मी क्लब र बागमती प्रदेश 50-50 हजार रुपियाँका हकदार बनेका छन्। दोस्रो रहेको छ अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2078 मा कसलाई प्रदान गरियो? र साथीहरू साहित्य तथा पुरस्कार सम्बन्धी प्रश्नहरू पनि एकदमै महत्त्वपूर्ण हुने गर्दछन्। त्यसमा पनि समसामयिक झनै महत्त्वपूर्ण हुने गर्दछन्। त्यसकारण ध्यान दिएर पढ्नु होला साथीहरू। अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2078 मा कसलाई प्रदान गरिएको भनेको छ? साहित्यकार हरि अधिकारीलाई प्रदान गरिएको छ। गैर आवासीय नेपाली सङ्घको भाषा, साहित्य, संस्कृति तथा सम्पदा समितिद्वारा हरेक वर्ष यो पुरस्कार प्रदान गरिन्छ। पुरस्कारको राशि 2 लाख रुपियाँ रहेको छ। र साथै तपाईलाई यहाँ दुईवटा प्रश्न सिर्जना हुन्छ। जस्तै अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2078 कसलाई प्रदान गरियो? साहित्यकार हरि अधिकारी। र अरनिको अन्तर्राष्ट्रिय पुरस्कार कति राशिको हुन्छ भन्यो भने 2 लाख रुपियाँको भनेर भनिएको छ। त्यस्तै प्रश्न नम्बर 3 तर्फ जाउँ साथीहरू। संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? जसको सही आन्सर रहेको छ सन् 2021 देखि सन् 2030। अर्थात् सन् 2021 देखि सन् 2030 लाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकमा रूपमा मनाउने निर्णय चाहिँ संयुक्त राष्ट्रसङ्घले गरेको छ। चौथो प्रश्न रहेको छ साथीहरू। 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन रहेको छ? सबैया साझेदारी वन व्यवस्थापन समूह जुन चाहिँ पर्सा जिल्लामा रहेको छ र यसको पुरस्कार राशि चाहिँ 54,000 नगद रहेको छ। प्रश्न नम्बर 5 तर्फ लागौँ साथीहरू। पार वहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हद्री यात्रासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? विक्रम सम्वत 2078 साल असार 25 गते। नेपाल र भारत बीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको। यसअघि निश्चित कम्पनीबाट सञ्चालन रेल सेवा मात्र ढुवानीको लागि प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था भने धेरै विकल्प खुला भएको छ। छैटौँ प्रश्नतर्फ लागौँ साथीहरू। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14औं साग खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? सन् 2023 मार्चमा गर्ने निर्णय गरेको रहेछ। 14औं साग पाकिस्तानका 5 सहर लाहोर, फैसलाबाद, गुजरनवाला, इस्लामाबाद र सिलाकोटमा हुने निर्णय भएको छ। र साथीहरू यहाँ तपाईलाई यसरी पनि क्वेसन सोध्न सक्छ। 14औं साग सञ्चालन हुने पाकिस्तानका 5 सहर मध्ये तलका सहर कुन होइन भनेर यहाँको कुनै 4 वटा एउटा र बाँकी अर्को कुनै एउटा सहर दिएर पनि यसरी सोधिदिन पनि सक्छ साथीहरू। किनकि परीक्षामा प्रश्न सोध्ने प्रकार अब एकदमै जटिल बनाउँदै गइरहेको छ। यसकारण तपाईहरूले लम्बाइ चौडाइ उचाइ भीमराना जिज्ञासु सरले भन्नुहुन्थ्यो त्यो अनुसार पढ्नु होला पक्कै पनि। 8औं प्रश्न रहेको छ। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? नेपाल। त्यस्तै 9औं प्रश्न रहेको छ। राष्ट्र बैङ्कमा पहिलो महिला डेप्युटी गभर्नरका रूपमा नियुक्त हुने महिला को हुन्? नीलम तिमसिना ढुङ्गाना रहेकी छिन्। विक्रम सम्वत 2077 फागुन 25 गतेको मन्त्री परिषदको बैठकले राष्ट्र बैङ्कमा नीलम तिमसिना ढुङ्गाना र
बमबहादुर मिश्रलाई डेपुटी गभर्नरका रूपमा नियुक्त गर्ने निर्णय गरेको हो। राष्ट्र बैङ्कमा 2 जना डेपुटी गभर्नर हुने व्यवस्था रहेको छ। र साथीहरू एउटा प्रश्न यहाँ तपाईँलाई सिर्जना हुन्छ, राष्ट्र बैङ्कमा कतिजना डेपुटी गभर्नर रहने व्यवस्था रहेको छ भनेर सोध्यो भने पनि तपाईँले पक्कै पनि एन्सर दिनुहुनेछ 2 जना। त्यस्तै 10औं प्रश्न रहेको छ, नेपालमा नयाँ श्रेष्ठ प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2018 चैत 2 गतेदेखि। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? र साथीहरू यो पनि महत्त्वपूर्ण हुनसक्छ 2078 साल असार 23 गतेदेखि। 6 वर्ष अघि 2072 साल श्रावण 25 मालपोत कार्यालय कलङ्कीबाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली असार 23 देखि 126 वटै मालपोत कार्यालयमा लागू भएको। यसअघि 118 कार्यालयमा सुरु भइसकेकोमा सो दिन बाँकी 8 कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयन भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। त्यस्तै कागजी प्रक्रियामा चल्दै आएको मालपोत कार्यालयलाई अनलाइन प्रणालीमा गएसँगै मालपोत प्रशासन डिजिटल युगमा प्रवेश गरेको छ। यो प्रणाली सुरु भए पश्चात नै सर्वसाधारणले आफ्नो घर जग्गाको विवरण, क्षेत्रफल, सदिया, रोक्का, राजस्व लगायत मोबाइल एपबाटै हेर्न सक्ने व्यवस्था गरिएको छ। देशभरका मालपोत कार्यालयमा लागू गरिएका अनलाइन सेवा प्रणालीबाट अब यस कार्यालयको सेवा छिटो, छरितो र पारदर्शी र विश्वसनीय हुने जनाइएको छ। 12औं प्रश्न रहेको छ, सबैभन्दा लामो दिन कहिले हुन्छ? 21 जुन सबैलाई थाहा छ र छोटी दिन डिसेम्बर 22 सबैलाई थाहा छ। दिन र रात मार्च 21 सेप्टेम्बर 23 बराबर, यो पनि सबैलाई थाहा छ। अर्को प्रश्न रहेको छ, विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? अर्थात् विश्व नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो, जसलाई विश्वको सबैभन्दा ठुलो पुरस्कार भनिन्छ? सन् 1901 देखि प्रदान गर्न थालिएको हो। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो। र साथीहरू तपाईँलाई यहाँ एउटा क्वेसन सोधिन सकिन्छ कि अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कहिलेदेखि दिन थालिएको हो, अर्थात् सबभन्दा पछि दिन थालिएको नोबेल पुरस्कार कुन हो भनेर यस्ता प्रश्न पनि सोध्न सक्छ। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। र अर्को प्रश्न पनि यहाँ तपाईँले यसरी सोधिन सक्छ कि दिएका नोबेल पुरस्कारहरूमध्ये स्विडेनको राजधानी स्टकहोममा प्रदान नगरिने पुरस्कार कुन हो भनेर तपाईँको यहाँ नोबेल शान्ति पुरस्कार र अन्य 3 अप्सन पनि दिन सक्छ। त्यस्तै यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेना को विधानलाई नेपालको संसदद्वारा कहिले अनुमोदन भएको हो? विक्रम सम्वत 2074 असोज 25 गते संसदद्वारा अनुमोदन भएपछि नेपाललाई सो निकायको सदस्य बन्ने बाटो सहज भएको हो। सन् 2009मा जर्मनीको बोनमा सम्पन्न फाउन्डिङ कन्फरेन्समा सहभागी नेपालले यसबारेको विधानमा हस्ताक्षर गरेर सदस्य बन्ने प्रतिबद्धता जनाए पनि औपचारिक रूपमा भने अगाडि बढ्न सकेको थिएन। यससँगै नेपाल दक्षिण एसियाबाट आइरेनाको सदस्य बन्ने कान्छो मुलुक बनेको छ। यसअघि नेपाल बाहेक सार्कका सबै सदस्य राष्ट्र यो नियोगको सदस्य बनेका छन्। नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ आइरेनाको स्थापना सन् 2009 जनवरी 1 मा भएको थियो। र साथीहरू यहाँ तपाईँले एउटा यस्तो क्वेसन सोधिन सक्छ कि आइरेनोको अन्तिम दक्षिण एसियाली मुलुक कुन हो भनेर सोध्यो भने, सदस्य मुलुक कुन हो भनेर सोध्यो भने पक्कै नेपाल भन्नुहुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारका मन्त्रालय स्तरका निकाय मध्ये सर्वोच्च निकाय कुन हो भनेको छ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। त्यस्तै अर्को प्रश्न रहेको छ, अत्याधिक सन्तान उत्पादन बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, प्रवृत्ति र वंशज नयाँ जातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को रहेका छन्? चार्ल्स डार्विन। त्यस्तै अर्को प्रश्न, लोनली प्लानेटको स्थापना कहिले भएको हो? यसको बारेमा हामीलाई जान्न जरुरी छ साथीहरू, यो के हो भन्ने बारेमा। सन् 1972 मा स्थापना भएको छ। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको स्थापना टोनी व्हिलर र मौरिन व्हिलरले गरेका थिए। हरेक वर्ष पर्यटकीय क्षेत्रको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटन सम्बन्धी पुस्तक, गाइडबुक तथा सर्वे दृश्य सामग्रीको उत्पादन तथा बिक्री वितरण गर्दछ। यसको मुख्यालय अस्ट्रेलियाको मेलबर्न, शाखा कार्यालयहरू लन्डन, बेजिङ, नयाँ दिल्लीमा रहेका छन्। र साथै तपाईँले यस्तो प्रश्न सोध्न सक्छ, लोनली प्लानेट केसँग सम्बन्धित छ भनेर पनि सोध्न सक्छ है साथीहरू, जुन चाहिँ पर्यटन क्षेत्रसँग सम्बन्धित एउटा संस्था हो। त्यस्तै अर्को रहेको छ, नेपालमा कृषि गर्नको सुरुवात कहिलेदेखि भएको थियो? विक्रम सम्वत 2018 देखि भएको थियो।
नेपालमा विक्रम सम्वत 2068 मा 6औं कृषि गणना भएको थियो र त्यसै साथै तपाईँलाई जनगणना कहिलेदेखि सुरु भएको थियो भने 1968 र 2078 को जनगणना कति हो भने 12औं जनगणना हो है। 6औं कृषि जनगणना अनुसार नेपालमा 38,31,000 कृषक परिवार रहेका छन्। यस गणना अनुसार प्रति नेपाली खेतीयोग्य जमिन 0.68 हेक्टर रहेको छ। सबैभन्दा बढी कृषियोग्य 5 जिल्ला रहेका छन्, मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरी। त्यस्तै अर्को पनि कृषि गणना सम्बन्धित नै रहेको छ। 6औं राष्ट्रिय कृषि गणना 2068-69 को नतिजा कहिले सार्वजनिक गरिएको छ भनिएको छ विक्रम सम्वत 2070 पुस 9 गते। 6औं राष्ट्रिय कृषि गणना अनुसार कृषक परिवारको चलनमा रहेको जग्गाको क्षेत्रफल 25,25,000 हेक्टर रहेको सो क्षेत्रफल 10 वर्ष अघि तुलनामा 1,29,000 हेक्टरले कम भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ टेनिसका 4 महत्त्वपूर्ण स्पर्धामध्ये पहिलो ग्रान्ड स्लाम कुन हो भनिएको छ। अस्ट्रेलियन ओपन रहेको छ, हरेक वर्ष जनवरीमा आयोजन हुने गर्दछ। त्यस्तै अर्को प्रश्न उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट प्रियरी अमेरिकाका हुन् भने दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति को र कहाँका हुन् भनिएको छ। रोल्ड एमन्डसेन हुन्, उनी चाहिँ नर्वेका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ भनिएको छ। मेघौली चितवनमा रहेको छ। त्यस्तै अर्को प्रश्न हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्दथ्यो। कमान्डरी किताबखानाले। त्यस्तै अर्को अन्तिम प्रश्न रहेको छ नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो। विक्रम सम्वत 1908 राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा यो प्रेस ल्याएका थिए। साथीहरू जङ्गबहादुर राणा बेलायत कहिले गएका थिए भन्नुहुन्छ भने विक्रम सम्वत 1907 मा बेलायत यात्रा गएका थिए। प्रेसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनिएको हो। यो कोलम्बियन प्रिन्टिङ प्रेस थियो। यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरिएको थियो। साथीहरू आजको विषयवस्तु कस्तो लाग्यो यहाँलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी भने प्रत्येक बुधबार गोरखापत्रमा समावेश विषयवस्तु प्रत्येक बुधबार हामी प्रस्तुत गर्नेछौँ यस युट्युब च्यानलमा, किनकि सबै ठाउँमा गोरखापत्रको पहुँच छैन। त्यसकारण हाम्रो यस प्रस्तुतले केही साथीहरूलाई अध्ययन अनुसन्धानमा यदि हेल्प मिल्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मनपर्छ भने लाइक गरिदिनु होला। अन्य यस्तै जानकारीमूलक भिडियो र शिक्षा सेवा तथा लोकसेवा सम्बन्धी तयारी प्रश्न उत्तर लिएर अवश्य आउनेछु भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।